सरकार लम्ब्याउने गठबन्धन टिकाउने राष्ट्र चाहिँ जहाँ सुकै पुगोस् जनता जहाँ सुकै पुगोस्। अर्थ मन्त्रालय भित्र मेनुपुलेट गरेर तपाईँको कर कदर हेरफेर गरेर अरबौँ रुपियाँ नेपालको चाहिँ आफ्नो राज्य खाताबाट घाटा पुर्याएर केही सीमित मान्छेहरूलाई नाफा पुर्याउने खालको कुरामा प्रमाण नष्ट गरेर अनि प्रमाण फेला परेन भनेर गणितको सङ्ख्या जोडेर अनि त्यस पछाडि चाहिँ हामी चाहिँ उन्मुक्ति भयौँ हामीले सफाई पायौँ भनेर जुन नाटक गरियो त्यस पछाडि भने अब सहने स्थिति बनेन हामी चाहिँ सडकमा आयौँ। किन हुँदैन यत्रो सिङ्गो पार्टी नेपालको पहिलो पार्टी आज सङ्घर्षमा छ आज नेपालको पहिलो पार्टी सङ्घर्षमा छ भने किन हुँदैन र आज तपाईँको हेर्नुहुन्छ भने प्रत्येक ठाउँमा जो मुठीभरका मान्छेहरू अहिले आज शासन गरिराखेका छन् गरिबको भोट लिएर जाने गरिबको नारा देखाउने अनि शासन सत्तामा गएर त्यही गरिबहरूको ढाड छेक्न पाउँछ यो सरकारले। सिसिटिभी फुटेज मगाइन्छ पहिले त्यसैको टेक्निकल उपचार गरेर जनार्दनजीलाई जोगाउने उनको कर्तृत्वहरू लुगाउने उनको अपराधलाई ढाकछोप गर्ने ढङ्गले त्यो किसिमको टेक्निकल्ली त्यहाँभित्र इरर पैदा गरेर सरकार बढ्दो महँगी नियन्त्रण गर्न बढ्दो महँगी।
मन्त्रालयबाट अर्थ मन्त्रालयबाट तपाईको चाहिँ नीतिगत भ्रष्टाचार अरबौं रुपैयाँको मुलुकलाई क्षति र महँगी वृद्धि यस्ता कैयौँ चिजहरूको कारणले अब मुलुक चाहिँ अगाडि बढ्न सक्ने स्थिति देखिएन. अब धेरै दिन छैन मुलुक एकदमै तपाईँको चाहिँ एउटा श्रृङ्खलतातर्फ अगाडि बढ्ने सम्भावना देखेको कारणले हामीले यो मुलुक एउटा प्रमुख प्रतिपक्षको हैसियत चाहिँ हाम्रो पनि जिम्मेवारी रहन्छ कि यो मुलुकलाई सच्याउनुपर्छ. त्यसैले नेपाली जनतालाई सचेत पनि गरौँ र यसै गरी मुलुक चलाउने हो भने हामी चलाउँ यसै गरी चाहिँ चलाउन दिँदैनौँ भन्ने कुराको एउटा पहिलो सन्देश छ हामीले यो कार्यक्रम गरेका छौँ र यो देशव्यापी हुनेछ र आगामी दिनमा निर्वाचनसम्म पनि यो गतिविधि हामी यस्तै गरी अगाडि बढ्छौँ कि नेपाली जनतालाई सचेत गराएर वास्तवमा मुलुकलाई चाहिँ देखादेखि लुट्ने खालको चाहिँ परिस्थिति जुन बनेको छ यस्तो स्थिति चाहिँ हामीले दिँदैनौँ भनेर हामीले त्यो सन्देश दिने उद्देश्यले यो विरोधको कार्यक्रम आएछ. तर प्रतिपक्षी तात्कालिक ढिला भयो भन्छ नि मान्छेहरू. योभन्दा अगाडि पनि महँगी बढेको बढेको थियो तर तपाईँ मौन हुनुहुन्थ्यो. विभिन्न यहाँ भ्रष्टाचारका विभिन्न काण्डहरू आए त्यहाँ पनि यहाँको मौनता लिएर मानिसहरूले प्रश्न गरे किन अहिले चाहिँ किन यो तपाईँको यो जाग्ने भएको छ ढिला भयो भन्ने लाग्छ. अब हामीले पार्लियामेन्टबाटै सच्याउन धेरै कोसिस गर्यौँ. पार्लियामेन्टभित्रै हामीले हाम्रा आवाजहरू उठायौँ. पार्लियामेन्टभित्रै हामीले हाम्रा कुराहरूलाई दर्ज गरायौँ र त्यहाँभित्र जरुरी सार्वजनिक महत्त्वको प्रस्तावहरू राखेर वास्तवमा महँगीको विषयमा मल अभावको विषयमा हामीले चाहिँ त्यहाँ प्रस्ताव दर्ता गरेर छलफल पनि गर्यौँ. त्यो छलफलमा सत्तापक्ष पनि सहमत भयो र हामी गर्छौँ भनेर उहाँहरूले चाहिँ सहमत गर्नुभयो तर गर्नु भएन. र त्यसैले पार्लियामेन्ट यो अगाडिको हाम्रो प्रोसेस पार्लियामेन्टभित्रै केही हुन्छ कि भनेर कोसिस गर्यौँ. पार्लियामेन्टको प्रोसेसमा अहिलेको सत्तापक्षले सुनेन र त्यसलाई नजरअन्दाज गरे र पार्लियामेन्टमा बोलिएका र सत्तापक्षले चाहिँ प्रतिपक्षबाट बोलिएका आवाजहरूलाई त्यहाँ चाहिँ निरन्तर दबाउने र खास गरी पछिल्लो प्रकरण त तपाईँको चाहिँ भ्रष्टाचार जस्तो इस्युमा खास गरी अर्थ मन्त्रालयभित्र म्यानुपुलेट गरेर तपाईँको करकदर हेरफेर गरेर अरबौँ रुपियाँ नेपालको चाहिँ आफ्नो राज्य खाताबाट घाटा पुर्याएर केही सीमित मान्छेहरूलाई नाफा पुर्याउने खालको कुरामा प्रमाण नष्ट गरेर अनि प्रमाण फेला परेन भनेर गणितको सङ्ख्या जोडेर अनि त्यस पछाडि चाहिँ हामी चाहिँ उन्मुक्ति भयौँ हामीले सफाइ पायौँ भनेर जुन नाटक गरियो त्यस पछाडि भने अब सहने स्थिति बनेन हामी त्यो चाहिँ सडकमा आयौँ. यसलाई एमालेको चुनाव प्रचार प्रसारसँग पनि केही रिलेट गर्न सकिन्छ. निकालेका छैन यो आन्दोलन हो त्यसो भएको हुनाले तर पनि प्रचार चाहिँ हामीले खास गरी पार्टीका चाहिँ गतिविधिहरू देशव्यापी सञ्चालन गरिरहेकै छौँ. अहिले हामी जिल्ला स्तरका प्रशिक्षण भेलाहरूमा सञ्चालित गरिरहेका छौँ. 77 जिल्लामा अहिले सञ्चालन भइरहेको छ. यसपछि लगत्तै हामी चाहिँ पालिका र वडा स्तरका कार्यक्रमहरूमा जान्छौँ र यो चाहिँ सङ्गठनलाई सुदृढ बनाउने र अलिअलि हामीले शुद्ध पनि बनाउनु पर्ने भएको छ कि स्थानीय तहको निर्वाचनमा हामी अलिअलि लुज भएका छौँ र हामीले हाम्रा अनुशासनात्मक चाहिँ पद्धतिहरूलाई अलि युज पनि गरेका छौँ. त्यसैले त्यो कुरालाई ध्यानमा राखेर अलि शुद्धिकरणमा पनि हामीले अगाडि बढेका छौँ र सङ्गठन र निर्वाचन परिचालनको हिसाबले त्यो आफ्नो गतिविधि सञ्चालितै छ. यद्यपि अब यो अति नै भयो यो चाहिँ तपाईँको चाहिँ यो महँगी वृद्धिदेखि लिएर भ्रष्टाचार अनियमितता र कैयौँ विकास आयोजनाहरू कटौतीदेखि लिएर तपाईँको चाहिँ आज मुलुकलाई चाहिँ एक खालको असफल राष्ट्रतर्फ लाने र केही सीमित व्यक्तिहरूलाई केही सीमित नेताहरूलाई चाहिँ सीमित व्यापारीहरूलाई फाइदा हुने ढङ्गले जुन ढङ्गको म्यानुपुलेट गरिरहेको छ यो सरकारले त्यसको विरोध स्वरूप चाहिँ एउटा चाहिँ नमुना देखाउँ र एउटा चाहिँ हामीले एउटा साङ्केतिक सुरु गरौँ र यदि यो सरकारले यो विरोध सुरु गर्दा पनि टेर्दैन भने अझ सशक्त खालको चाहिँ आन्दोलन चुनावको नीति घोषणा हामी त गरिहालोस् भन्ने पक्षमा छौँ. मिति छिटोभन्दा छिटो घोषणा गरोस् र मिति चाहिँ यो मङ्सिरभन्दा पर लान मिल्दैन र हामी मङ्सिरको 2 गते जुन निर्वाचन आयोगले चाहिँ मितिको बारेमा कुरा गरेको छ र त्यही मितिमा निर्वाचन घोषणा होस् भन्ने हामी पक्षमा छौँ. खै किन गरिरहेको छ किनभने उहाँहरूलाई निर्वाचनको लागि चाहिने अब रासन पानी जुटाउन अलि समय लाग्छ होला त्यसकारणले मिति घोषणा गर्न गाह्रो भएको छ. मिति घोषणा गरिसके पछाडि उहाँहरूलाई निर्वाचनलाई चाहिने आवश्यक सामग्रीहरू जुटाउन गाह्रो पर्ने भएको कारणले पनि होला. त्यसैले तर अब मुलुकमा भ्रष्टाचार गरेर पैसा जम्मा गरेर पैसाको भरमा निर्वाचन जित्छौँ अनि त्यसपछि राज्य सत्ता प्रयोग गरेर राज्य सत्तालाई दुरुपयोग हाम्रो हिसाबले दुरुपयोग उहाँहरूको हिसाबले प्रयोग गरेर निर्वाचन जित्न सकिन्छ भन्ने ढङ्गले उहाँहरू अगाडि बढेका छन् भने हामी यस्तै आन्दोलन हाम्रो सशक्त कार्यक्रमहरू र जनतालाई जागरुक बनाएर ती सबै कुरालाई निश्चित गराएर नेकपा एमाले बहुमतसहित सरकारमा फर्किन्छ. किनभने महँगीका त श्रृङ्खला चलिरहेका थिए विगत लामो समयदेखि. प्रमुख प्रतिपक्षले महँगी भ्रष्टाचार कुशासन आर्थिक अपराधदेखि लिएर चाहिँ जुन
विभिन्न क्षेत्रमा सरकार जुन असफल हुँदै गइरहेको छ र मुलुक संकटतर्फ धकेलिँदै गएको कुरालाई लिएर संसदमा हामीले महँगाईसँगै जोडिएर सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेर छलफल गर्यौँ। यस्तै कृषि मलसँग जोडिएर, यस्तै भन्नुपर्दाखेरि आयल निगमको निजीकरणसँग जोडिएर लगायत विषयवस्तु भन्नुहुन्छ भने चाहे बजेटसँग होस्, चाहे विकास निर्माणसँग होस्, चाहे सुशासनसँग होस्, चाहे एसपिपीका कुरा हुन्, चाहे कालापानी लिपुलेखदेखि लिएर र विभिन्न चाहिँ राष्ट्रको गौरवलाई कमजोर बनाउने खालका भेटघाट र भ्रमणहरू हुन्, यी सबैको बारेमा नेकपा एमाले सशक्त रूपमा सदनमा कुरा उठाउँदै आएकै हो। अब महँगी र भ्रष्टाचार जनतामा जुन असह्य स्थिति उत्पन्न हुँदै गएको छ र सरकारले कुनै पनि क्षेत्रमा ध्यान नदिएको, जसरी भए पनि सरकार लम्ब्याउने, गठबन्धन टिकाउने, राष्ट्र चाहिँ जहाँसुकै पुगोस्, जनता जहाँसुकै पुगोस् भन्ने जुन हिसाबले अगाडि बढेछ, त्यस कारणले संसदमा त छँदैछ, अब नेकपा एमाले जनताको साथमा सडकबाट पनि यी आवाजहरूलाई उठाएर अगाडि बढ्दैछ। त्यसको आज एक किसिमले भन्ने हो भने प्रारम्भिक रूपमा प्रदर्शन भएको हो र कोणसभा भएको हो। यो चुनावको मिति घोषणा हुनै लाग्दाको अवस्थामा यो एमालेको प्रचार प्रसार, चुनाव प्रचार प्रसार अभियान जस्तो गरेर यसलाई बुझ्न मिल्छ कि मिल्दैन, के छ? आज हाम्रो चुनावी कुनै नाडा थियो र मात्र भ्रष्टाचार र महँगीसँग जोडिएको, सरकारसँग जोडिएको, हामी चुनावमा फलानालाई मत दिनुहोस् भनेर हामीले माग्यौँ, हामीलाई मत दिनुहोस् भनेर माग्यौँ। चुनाव घोषणा कहिले हुन्छ अहिले पनि टुङ्गो नभएकोले गर्दा चुनाव घोषणा भए पश्चात जनताको बिचमा ठाडो शिर गरेर हामी जानेछौँ र गलतलाई गलत भन्नेछौँ, सहीलाई सही भन्नेछौँ, हामीले गरेका कामलाई यति गऱ्यौँ भन्नेछौँ, गर्न बाँकी कुरालाई अब जिम्मेवारी लिएर गर्नेछौँ भन्ने अभियानका साथ जान्छौँ। आजको अभियान यो महँगी र भ्रष्टाचार सरकारको विरोधमा मात्रै केन्द्रित हो। धन्यवाद। हस्, धन्यवाद। विशाल जनप्रदर्शनको सन्देश? सन्देश त अब राष्ट्र र राष्ट्रियताको लागि, अब गरिब उत्पीडनमा परेका वर्गको लागि जन्मेको पार्टी भनेको एमाले पार्टी हो। सधैँभरि उत्पीडनमा परेका वर्गहरूको साथमा छ एमाले पार्टी। जस्तै अहिले कतिको घरमा त आगो बाल्ने अवस्था छैन, तर महँगाइले गर्दाखेरि कसैको घरमा एक मानो चामल छैन, त्यसको विरुद्धमा पनि अहिले सरकार जुन महँगाई गराएको लगाएको छ त्यसको विरुद्धमा एमाले पार्टी भनेको जनताको साथमा रहनेछ र यसको लागि सधैँभरि हाम्रो पार्टी सङ्घर्षमा रहनेछ, यो सन्देश चाहिँ दिएको छ हाम्रो पार्टीले। तपाईँलाई के लाग्छ यो आन्दोलनबाट चाहिँ यो मूल्य वृद्धि महँगी खुट्ला भन्ने लाग्छ? यो निरन्तरता हुन्छ, किन हुँदैन? यत्रो सिङ्गो पार्टी, नेपालको पहिलो पार्टी आज सङ्घर्षमा छ, आज नेपालको पहिलो पार्टी सङ्घर्षमा छ भने किन हुँदैन? र आज तपाईँको हेर्नुहुन्छ भने प्रत्येक ठाउँमा जो मुठीभरका मान्छेहरू अहिले आज शासन गरिराखेका छन्, गरिबको भोट लिएर जाने, गरिबको नारा देखाउने, अनि शासन सत्तामा गएर त्यही गरिबहरूको ढाड छेक्न पाउँछ यो सरकारले। त्यस कारणले गर्दाखेरि एमाले सधैँभरि गरिबको पक्षमा छ र महँगाइको विरुद्धमा लागिरहने पार्टी भएको हुनाले गर्दाखेरि यो अवश्य पनि एक दिन सार्थकतामा रूपान्तरण हुनेछ। आजको प्रदर्शन भनेको यो सरकारको, गठबन्धन सरकारको जनघाती निर्णयहरू र चरम महँगी राष्ट्रघाती कदमहरू एकपछि अर्को गर्दै जनहित विरुद्धका जुन गतिविधिहरू सरकारले अगाडि बढाइरहेको छ। भर्खर मात्रै देख्नु भएको छ बजेट सेटिङको अभियोग लागिएका र प्रमाणित भइसकेको एक किसिमले राज्यको गोपनीयता चुहाएको र राज्य विरुद्ध गम्भीर अपराधको आरोप लागेका जनार्दन शर्मा, उनलाई योजनाबद्ध राज्य सत्ता दुरुपयोग गर्दै, राज्यको शक्तिलाई दुरुपयोग गर्दै उनलाई सफाइ दिने जुन किसिमको षड्यन्त्र भयो त्यो एउटा मुख्य विषय छ। अर्को इतिहासमै हामीले महसुस नगरेको पहिलोपटक हाम्रो देशको राष्ट्रियता र सार्वभौम सत्ता इतिहासमै पहिलोपटक कमजोर महसुस गरेका छन् अहिले जनताले। हाम्रा ससाना कुराहरूमा पनि नाङ्गो ढङ्गले वैदेशिक हस्तक्षेपहरू बढिरहेको छन्, वैदेशिक चलखेलहरू बढिरहेको छन्, राज्यको नीति नियममा
ठाडै विदेशी शक्तिहरू हावी भइरहेको छन्। इतिहासमा पहिलोपल्ट हामीले आफ्नो राष्ट्रियता यो ढङ्गले यो तहमा कमजोर भएको महसुस अहिले नेपाली जनताहरूले गरिरहेको छन्। त्यसले गर्दा यो सरकारको रवैया यही ढङ्गले अघि बढिरहँदा चाहिँ हाम्रो राष्ट्र रहने कि नरहने भन्ने तहसम्म पुगिसकेको अवस्था, जुन नागरिकता विधेयकको कुरा छ र त्यहाँ रहेका राष्ट्रघाती र अत्यन्त खतरनाक प्रावधानहरू छन् त्यसको विषयमा भर्खरै प्रमुख वक्ताले पनि कार्यक्रममा भन्नुभएको छ। यो चाहिँ एकपछि अर्को गर्दै देशी विदेशी इन्ट्रेस्टहरूको डिजाइनमा पसेर उनीहरूलाई रिझाउनको निम्ति यो सरकारले दिन प्रतिदिन राष्ट्रघातको श्रृङ्खला अगाडि बढाइरहेको छ। महँगी त्यही किसिमले बढेको छ, 10 वर्षभन्दा यताको सबैभन्दा उच्च मूल्य वृद्धि अहिले जनताले खेप्नु परिरहेको छ। किसानहरूले मल पाएका छैनन्, विद्यार्थीले पाठ्यपुस्तक पाएका छैनन्, उद्योगी व्यवसायीले ऋण पाएका छैनन्, अनि राज्यले कसको निम्ति काम गरिरहेको छ भन्ने कुरा अत्यन्त गम्भीर विषयको रूपमा देखा परिरहेको छ। जनतालाई सेवा सुविधा दिनुपर्ने आइपरेका समस्याहरू सम्बोधन गर्नको निम्ति पहलकदमी लिनुपर्ने, राज्यको त्यो विषयमा कुनै पनि चासो छैन। दिन हरेक ठेक्काहरूमा कसरी कमिसन लिने, अरबौँको कमिसनको सेटिङ गर्ने, बालुवाटारबाटै एउटा डिजी नियुक्तिमा, मन्त्री नियुक्तिमा अथवा कर्मचारीको सरुवा बढुवामा समेत बालुवाटारबाट इन्ट्रेस्ट देखाउने र खुल्लम खुल्ला प्रिपेड कमिसन लिएर कर्मचारीहरूको सेटिङ गर्ने अथवा कर्मचारीहरूको सरुवा बढुवा गर्ने, त्यो किसिमको इतिहासमै हामीले नदेखेको ढङ्गको कमिसनखोरी घुसखोरी अहिलेको सरकारको पालामा बढेको छ। त्यसले गर्दा यसलाई हामीले यत्तिकै छोडिदियौँ भने चाहिँ भोलि देशको अवस्था जुनसुकै हालतमा पनि जान सक्छ। हाम्रो राष्ट्रियता जुनसुकै हिसाबले पनि हामीले कल्पना नगर्न नसकेको कमजोर अवस्थामा पुग्न सक्छ। त्यसले गर्दा हाम्रो पार्टीले सडकबाट संसदबाट निरन्तर यसको विरुद्ध खबरदारी गरिरहेको छ। हाम्रा जनसङ्गठनहरूले त्यही किसिमको खबरदारी गरिरहेका छन्। त्यही सन्दर्भमा आज हामी रत्न पार्कमा यो प्रदर्शन गऱ्यौँ। यद्यपि यो अकस्मात आइपरेको यो अविरल वर्षाले गर्दा हाम्रो प्रदर्शन प्रभावित बन्न पुग्यो, तैपनि जुन किसिमको उत्साह सहभागिता यहाँ देखिएको छ यसले चाहिँ राज्यको यो ज्यादतीलाई अत्यन्त गम्भीर रूपमा हामीले लिएका छौँ, नेता कार्यकर्ता र जनताहरूले लिएका छन् भन्ने कुरा पुष्टि गरेको छ। यो सुरुवात मात्रै हो, देशव्यापी रूपमा अब हाम्रो पार्टीले नेकपा एमाले र यसका जनवर्गीय सङ्गठनहरूले देशव्यापी रूपमा जनजीविकाको पक्षमा, जनसरोकारको पक्षमा, सामाजिक न्याय, राष्ट्रियता र सुशासनको पक्षमा देशव्यापी रूपमा आँधीबेरी सिर्जना गर्ने गरी हाम्रो आन्दोलनको कार्यक्रमहरू अगाडि बढ्दैछन्। संसदबाट प्रतिरोध गर्न सकिने विषयहरू त्यसमा त्यति कडा, संसदको त समीकरण तपाईँहरूले देखिसक्नु भएकै छ नि, एउटा दुनियाँमा हामीले देख्न नसकेको, दुनियाँमा हामीले खोजेर टर्च बालेर पनि देख्न नसकिने एउटा दुर्लभ दृश्य के हो भने सबै सत्तापक्षहरू एक ठाउँमा मिलेर प्रतिपक्षको विरुद्ध गठबन्धन गर्ने, घेराबन्दी गर्ने त्यो खालको दृश्य संसारमा देखिँदैन। नेपालमा त्यही खालको गठबन्धन बन्यो, नेकपा एमालेकै विरुद्ध मात्रै एक किसिमको भए वर्ग राजनीतिक शक्तिहरू मिलेर एक किसिमको षड्यन्त्र अथवा समीकरण बन्यो। त्यो समीकरण फेरि यिनीहरूको इच्छाले मात्रै होइन, यिनीहरूका देशी विदेशी अदृश्य शक्तिहरूको आड भरोसा र उनीहरूको सेटिङ र योजनामा बनेको समीकरण थियो। त्यो भइरह भन्दा संसदभित्रको अङ्कगणितलाई हेर्दा निश्चित रूपमा सबै राजनीतिक शक्तिहरू एकतिर हुँदा हाम्रो अङ्कगणित त्यहाँ अलिकति कम हुन पुग्यो। त्यसैको आधारमा त्यसैलाई टेकेर नागरिकता विधेयकमा भएका खतरनाक हानिकारक राष्ट्रघाती मुद्दाहरू लगायतका धेरै विषयहरू बहुमतका नाममा जबरजस्ती यो सरकारले अगाडि बढाउँदै गयो। त्यो भएपछि के हो त, संसदभित्रको अवस्था यही रहने, गणितको हिसाबले उनीहरूले बहुमतको हिसाबले राष्ट्रघाती एजेन्डाहरू पास गर्दै जाने र हामी चाहिँ त्यही संसदमा मात्रै आवाज उठाउँछौँ भनेर बस्यो भने चाहिँ त्यहाँ हाम्रो माग पुरा हुन सक्दैन। नेपाली जनताको भावनाको अब प्रतिनिधित्व र त्यो भावनाको जित हुन सक्दैन। त्यसले गर्दा अब जाने के हो त, गर्ने के हो भन्दा सडकको माध्यमबाट आम जनताहरूलाई अपिल गर्ने र आम जनतालाई सचेत गर्ने, आम जनतालाई यो अभियानमा जागरुक बनाउँदै लिएर जानु बाहेक हामीसँग विकल्प छैन, यसकारण हामी सडकमा छौँ। तपाईँहरूको अहिले नारा देखियो, त्यो अर्थमन्त्रीको पुनर्वारीको विरुद्धमा पनि नाराहरू सुनियो होइन, यो कुरा त समिति छानबिन समिति थियो, तपाईँहरू पनि चारजना प्रतिनिधित्व हुनुहुन्थ्यो त्यहाँ, चाहिँ अलिकति यसको अलिक घनीभूत र त्यो छानबिनकै औचित्यमा बारेमा पनि निकै ठुलो प्रश्न छैन, प्रश्न त उठाउँछन्। छानबिन समितिभित्रको रियालिटी तपाईँले हेर्नुभयो भने 11 जनाको समितिमा 7 जना यिनीहरूले आफ्नै गठबन्धनभित्रबाट बनाएको छ। पहिलो कुरा त यिनीहरू छानबिन समिति बनाउने तहमै थिएनन्। त्यही जनार्दन शर्माले एमाले को हो, उसलाई किन जवाफ दिने, उसलाई किन स्पष्टीकरण दिने, उसलाई किन सिसिटिभी देखाउने भन्ने त्यो ठुलो कुरा गर्ने हुन् त्यही जनार्दन शर्मा। अन्तत हाम्रो संसदभित्रको अडान र संसदभित्रको हाम्रो प्रस्तुति र सडकका हाम्रा प्रस्तुतिहरूले गर्दा छानबिन समिति बन्यो र बनिरहँदा छानबिन समिति निर्माण भएसँगै त्यति बेलै सुनियोजित एउटा डिजाइन देखिन्थ्यो। 11 जनाको समितिमा 7 जना चाहिँ गठबन्धनबाट राख्ने र जो सबैभन्दा राज्यको सबैभन्दा ठुलो दल छ त्यो दललाई 4 जना मात्रै सदस्य दिनु भनेको, त्यहीँबाट एउटा षड्यन्त्रको
संसदभित्रको सबभन्दा ठुलो दललाई चारजनाको मात्रै एउटा सङ्ख्या दिनु भनेको त्यही एउटा षड्यन्त्रको सुरुवात भइसकेको थियो। त्यस पछाडि गएर हेर्नुहुन्छ भने हाम्रा सांसदहरूले हाम्रा पार्टीका सांसदहरूले राखेका एकपछिका हरेक कुराहरूलाई उनीहरूले बहुमतको आधारमा पेल्ने त्यो कुराहरूको सुनवाई नगर्ने सिसिटिभी फुटेज मगाइन्छ पहिले त्यसैको टेक्निकल उपचार गरेर जनार्दनजीलाई जोगाउने उनको कर्तृत्वहरू लुगाउने उनको अपराधलाई ढाकछोप गर्ने ढङ्गले त्यो किसिमको टेक्निकल्ली त्यहाँभित्र इरर पैदा गरेर पहिलो कुरा त उनीहरूले 3 महिनासम्म अनिवार्य सुरक्षित राख्नुपर्ने सिसिटिभी फुटेज हट्यो भन्ने जुन विज्ञप्ति आयो त्यहीबाट त्यही विज्ञप्तिसँगै आधिकारिक रूपमै त्यहाँ तलमाथि केही छ भन्ने कुराको पुष्टि हुनुको एउटा सङ्केत हो नि र त्यो प्रसङ्ग सकियो। हाम्रा सांसदहरूले निरन्तर खबरदारी गरे निरन्तर त्यहाँ तर्कपूर्ण हिसाबमा समितिभित्र कुराहरू राखे तर बहुमतको आधारमा त्यसको ढाकछोप गर्ने प्रयास नभयो र अन्तिममा केही नलागेपछि हाम्रा पार्टीका प्रतिनिधि जो हुनुहुन्थ्यो उहाँहरूले स्पष्ट रूपमा सशक्त रूपमा आफ्नो कुराहरू राख्नु भएको छ। तपाईँहरूलाई जानकारी होस् राज्यले जनार्दन शर्मालाई सफाई दिने 2 पेजको एउटा खोस्टो प्रतिवेदन बनाइरहँदा त्यसको सबै कुराहरूमा तथ्यपरक हिसाबले तर्कसङ्गत हिसाबले वस्तुनिष्ठ समीक्षा गर्दै आफ्ना सबै कुराहरूलाई झन्डै 9 पेजमा राज्यले ढाकछोप गर्ने प्रतिवेदन आफ्नो कर्तृत्व ढाकछोप गर्ने प्रतिवेदन 2 पेजमा बनाइरहँदा हाम्रो पार्टी र हाम्रो प्रतिनिधिहरूले जुन त्यसमा असहमति पत्र दर्ज गर्नुभएको छ त्यो झन्डै 9 पेजको प्रतिवेदन हो। त्यसले गर्दा हाम्रो पार्टी त्यहाँ हेरेर बस्यो केही बोलेन। अब तपाईँहरूले बाहिर ल्याउनु पऱ्यो नि हाम्रो पार्टीले जुन 9 पेजको प्रतिवेदन बुझाएको छ त्यसलाई बाहिर ल्याउनु पऱ्यो मिडियाका साथीहरूले। त्यसले गर्दा हाम्रो पार्टीले केही गरेन शङ्कास्पद भयो केही मिलेमतो भयो कि भन्ने जुन किसिमको हल्ला फैलाइँदैछ यो चाहिँ सत्तारूढ गठबन्धनले आफ्नो अपराधहरू कर्तृत्वहरू लुगाउनको निम्ति बाहिर ल्याएको प्रपञ्च मात्रै हो। धेरै धन्यवाद।